भारत र चीनको सीमा अर्थात् वास्तविक नियन्त्रण रेखामा तनाव बढेको खबर बाहिरिरहँदा यति बेला भारतको हिमाचल प्रदेशको लाहोर स्पिति जिल्लाको कौरिक क्षेत्रमा चिनिया हेलिकप्टरले गस्ती सुरु गरेको छ। चिनिया सेनाले भारतीय वायुसीमा उल्लङ्घन गरेको भारतले आरोप लगाएको छ। चिनिया हेलिकप्टर भारतीय सीमाभित्र आएको र केही समय गस्ती गरेर फर्किएको बताइएको छ। कौरिक सीमा क्षेत्रको अन्तिम गाउँ हो र त्यहाँ चिनिया सेनाले अहिले पनि त्यहाँ विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको भारतीयले जनाएको छ। सन् 2017 को अगस्त महिनामा भारत र चीन दोकलाममा आमने सामने हुँदा पनि कौरिकमा चिनिया सेनाको क्रियाकलाप देखिएको भारतीय सेनाले जनाएको छ। त्यतिखेर चिनिया सेनाले नियन्त्रण रेखा नजिक निर्माण कार्य अगाडि बढाएको बताएका थिए। पछिल्लो समयमा समेत चिनिया पक्षले त्यो क्षेत्रमा निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ। चीनले आफ्नो सेनाको शक्ति बढाउनको लागि सीमा क्षेत्रमा भौतिक संरचना निर्माणको कामहरूलाई अगाडि बढाइरहेको छ। हिमाचल प्रदेशको कौरिक र किन्नौरको सिपकी लामा चीनले दाबी गरिरहेको अवस्था छ। त्यस क्षेत्रमा भारत तिब्बत सीमा प्रहरीको तैनाती छ, तर केही वर्ष यता भारतीय सेनाले पनि उपस्थिति बढाएको छ। मे महिनामै भारत र चीन बीच लद्दाख र सिक्किममा भिडन्त तथा ढुङ्गा हानाहान भइसकेको अवस्था छ। पटक पटक भारत र चिनिया सेना बीच सीमा क्षेत्रमा झडपको अवस्था सृजना भएको छ। चिनिया सेनाको हेलिकप्टरले त्यस क्षेत्रमा गस्ती गरेपछि भारतले भने आफ्नो सीमा रेखालाई कुल्चदै चिनिया सेना आफ्नो आकाशमा प्रवेश गरेको भन्दै त्यसको विरोध जनाएको छ। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइरहेका बेला एसियाली शक्ति राष्ट्र चीन र भारत सीमा विवादमा केन्द्रित भएको छ। भारतले नेपालको भूमि समेत मिचेर नक्सा सार्वजनिक गरेदेखि बढेको नेपाल भारत सीमा तनाव समेत पछिल्लो समयमा चुलिदो अवस्थामा रहेको छ। चीनले पछिल्लो साता लद्दाख सँगै प्योङयाङ सो लेकमा र गलवान उपत्यकामा थप सेना समेत तैनात गरेको छ। गलवान क्षेत्रमा पछिल्लो 2 सातामा 100 भन्दा धेरै पाल टाँगेर चिनिया सेनाले बङ्कर निर्माण गर्न शक्तिशाली सैन्य उपकरण समेत ओसार पसार गरिरहेको छ, जसको दृश्यहरू समेत सार्वजनिक भइरहेको छ। भारतीय टेलिभिजन विभिन्न मिडियाहरूले यस विषयमा खबर सार्वजनिक गर्दै चिनियाहरूले यसको सैन्य उपकरण ओसार पसार गरिरहेको दृश्यहरू सार्वजनिक गरेका हुन्। मिडिया रिपोर्टका अनुसार गत साता मात्रै चिनिया सेनाले लद्दाख क्षेत्रमा धेरै गतिविधिहरू अगाडि बढाइसकेको छ। दुवै देशका सिपाहीहरूको झगडा समेत भएको केही भिडियो सार्वजनिक भएका थिए। चिनिया सेनाको गतिविधिबाट भारतीय पक्ष असन्तुष्ट देखिँदै आएको छ। विवादित मानिएको प्योङयाङ सोलेकबाट भारतीय सेनालाई चिनिया सेनाले जबरजस्ती हटाएपछि थप तनाव उत्पन्न भएको हो। भारतीय सेनाले पछिल्लो साता सीमा क्षेत्रमा हवाई गस्ती बढाएको छ। भारतीय सेनाका प्रमुख एमएम निर्भाना स्वयं समेत सीमा क्षेत्रमा गएर नजिकै अवलोकन गरेका थिए। मे महिनाको पछिल्लो साता दुई पक्षका सिपाहीहरू बीच उत्तरी सिक्किम स्थित हिंसात्मक झडप हुँदा 100 भन्दा धेरै सैनिक घाइते भएका थिए। यसैबीच भारतीय सेनाले चिनिया सेनाले आफ्नो सीमा गस्तीमा बाधा उत्पन्न गरेको जनाएको छ। यसअघि सन् 2017मा भारत र चीनका सेना दोकलाममा 2 महिना भन्दा बढी आमन्य सामान्य भएका थिए। सिक्किम नजिकको भारत भुटान र चीनको त्रिदेशीय सीमा क्षेत्र दोकलाममा करिब 2.5 महिना भारतीय र चिनिया सैनिक बीच हालहालको स्थिति समेत निर्माण भएको थियो। त्यति बेला एसियाको यी 2 ठूला छिमेकी बीच देखिएको तनाव युद्धमा परिणत हुने हो कि भन्ने त्रास समेत सृजना भएको थियो। दोकलाम विवाद टरे पनि लामो समय चीन र भारत बीच संवाद नै टुटेको थियो, तर दोकलाम विवाद भएको करिब 8 महिनापछि चीनको वुहानमा भएको मोदी र बीचको अनौपचारिक भेटपछि दुई देशको सम्बन्धमा सुधार उन्मुख संकेत देखिएको थियो। यद्यपि पछिल्लो समयमा फेरि पनि सीमामा तनाव बढेसँगै दुई देश बीच तनाव उत्पन्न भएको छ। सेना बीच दुई देशका सेना बीच नै आपसमा भेट्ने स्थिति भएपछि यति बेला दुई देशले नै सैनिक संरक्षण र सैनिक फोर्सहरूलाई सीमा क्षेत्रमा बढाइरहेको अवस्था छ। पछिल्लो तनावलाई चीनको उक्त असन्तुष्टिको संकेतका रूपमा समेत लिइदै आएको छ। भारतीय सेनाले अरुणाचल राज्यमा बृहत संयुक्त अभ्यासको समेत घोषणा गरेको थियो, जसमा करिब 15,000 सैनिक सहभागी हुने बताइएको थियो। भारतीय सेनाको उक्त घोषणाप्रति समेत चीन असन्तुष्ट बनेको छ। चीनले भारतको नियन्त्रण रेखामा रहेको अरुणाचल क्षेत्रको अधिकांश क्षेत्रलाई आफ्नो हिस्सा दाबी गर्दै आएको छ। लद्दाख स्थित सीमा क्षेत्रमा समेत चीनसँग भारतीय सैनिकको यही महिना 3 पटक झडप भइसकेको छ। त्यसैले अहिले चीनले यहाँ आफ्नो सैनिक संख्या 6000ले बढाएको छ। भारतले पनि सेना थप्दै लगेको अवस्था छ। यस्तोमा सीमा क्षेत्रमा तनाव थप लम्बिन सक्ने आशंका भारतीय सञ्चार माध्यमहरूले र भारतीय सेना समेत यसको पुष्टि गरेका छन्। भारतीय सैनिक स्रोतका अनुसार पूर्वी लद्दाखमा 5 मईमा भएको झडपमा चीनका सैनिकले भारतीय जवानमाथि लाठी, काँडेतार र ढुङ्गाले आक्रमण गरेका थिए।
न्युज एजेन्सी एनएनआईले सैनिक स्रोतको हवाला दिँदै लेखेको छ, चिनिया सेनाको रवैया पाकिस्तान समर्थित ती पत्थरबाज जस्तै थियो जसले काश्मीरमा भारतीय जवानलाई मार्छन्। भारतीय मिडियाका अनुसार यस क्षेत्रमा चीनको सैनिक सङ्ख्या भारतभन्दा ठुलो थियो र यो अनप्रोफेसनल तरिकाले भिडन्तमा उत्रियो। चिनिया सेना आक्रामक रहेको आरोप भारतीय सञ्चार माध्यमले लगाइरहेका छन्। यस महिनामा सबै सीमा क्षेत्रमा तनाव उत्पन्न भइरहेको अवस्था छ। मे महिनामा पूर्वी लद्दाखको पेन्गोङ झिलमा भारत र चीनका 200 सैनिक आमने सामने भएका थिए। त्यसक्रममा दुवैले ढुङ्गा मोडा गरेपछि दुवैतर्फका अधिकृतहरूबीच वार्ता भयो र भिडन्त रोकिएको छ। 9 मेमा उत्तरी सिक्किम स्थित 16,000 फिटको उचाइमा रहेको नाकुला सेक्टरमा समेत भारत र चीनका 150 सैनिक भिडन्तमा उत्रिएका थिए। यस झडपमा दुवैतर्फका करिब 100 जना सैनिक घाइते भएका थिए। यसमा अफिसरहरूले वार्ता गरेपछि समस्या सुल्झाएको थियो। 9 मेमै चीनले लद्दाखको लाइन अफ कन्ट्रोल क्षेत्रमा आफ्नो हेलिकप्टर पठायो। चीनले हेलिकप्टर सीमामा पठाएको थाहा पाएपछि भारतले पनि त्यहाँ लडाकु विमान पठायो। भारतीय सञ्चार माध्यमका अनुसार धेरै वर्षपछि चीनलाई जवाफ दिनका लागि भारतले सीमा क्षेत्रमा लडाकु विमान पठाएको बताइएको छ। भारत र चीनबीच लगभग 4000 किलोमिटर लामो सीमा रहेको बताइन्छ, तर यो पूर्व निर्धारित भने छैन। यसको कारण हो सन् 1914मा म्याकमोहनले जुन सीमा निर्धारण गरेका थिए त्यो चीनलाई मान्य छैन। यसकारण चीन र भारतबीच बेला बेलामा विवाद उत्पन्न हुने गरेको छ। यस अवस्थामा चीन तथा भारतका सेनाहरूले जहाँसम्म जमिन कब्जा गरेका छन् त्यसलाई नै अस्थायी रूपमा वास्तविक रेखा मानिँदै समेत आएको छ। भारत अमेरिका र जापानको सँग नजिकै सम्बन्धले चीन सुरक्षाका दृष्टिकोणले असहज गरेको विज्ञको भनाइ छ। हिन्द महासागरमा भारत र अमेरिकाको सक्रियताले चीन रुष्ट बनेको छ। चीनले पनि आफ्नो तरिकाले विश्वलाई शक्ति प्रदर्शन गर्दै आइरहेको अवस्था छ। हिन्द महासागरमा चीनको बढ्दो गतिविधिले भारत चीन सम्बन्धमा तनाव भएको समेत भारतीय पक्षको भनाइ रहेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा भारतको सदस्यताको विरोध चीनले गरेको भारतीय पक्षको दाबी छ। सन् 1953मा भारतले सदस्यता पेश गरेको थियो। संयुक्त राष्ट्रसङ्घमा आफ्नो भिटो पावरको प्रयोग गर्दै चीनले पाकिस्तानमा लुकेका भारतको मोस्ट वान्टेड आतंकवादी जैश ए मोहम्मद प्रमुख मसुद अजहरको बचाउ गरेको थियो। उसलाई अन्तर्राष्ट्रिय आतंकवादी घोषित गर्नुमा चीनले अड्कन पैदा गरेको भारतको आरोप रहेको छ। सन् 1962को युद्धमा दौरानमा भारतको सबैभन्दा ठुलो भूभाग कब्जामा गरेपछि चीनिया सेनाले भारतको विभिन्न ठाउँमा कब्जा गर्न खोजेको भारतको आरोप समेत रहेको छ। चीनले अरुणाचल प्रदेश आफ्नो दाबी गर्दै आइरहेको भारतीय पक्षको आरोप छ। अरुणाचलको विवादित क्षेत्रको प्रचार गर्नका लागि चीनले त्यहाँ बस्दै आएका निवासीहरूलाई स्ट्याफल भिजा दिने गरेको छ। त्यसको विरोध भारतले गर्दै आएको अवस्था छ। चीनद्वारा खाडी देशहरूमा आफ्नो सामान पुर्याउनको लागि चीन पाकिस्तान इकोनोमिक कोरिडोर समेत बनाउँदै आइरहेको अवस्था छ। भारत सम्बन्धमा तनाव आउनुको मुख्य कारण एउटा तिब्बत समेत रहेको कतिपयले बताइन्छ। चीनले तिब्बतलाई आफ्नो अधीनमा बनाएपछि तिब्बतका धर्मगुरु दलाई लामा भारतको शरणमा गएका थिए। अन्य तिब्बती नेताहरूलाई आश्रय दिएका कारण पनि भारत चीन सम्बन्ध तीव्रता पैदा भएको हो। लद्दाखमा सडक निर्माण गरेर चीनले एउटा बखेडा खडा गरेको भारतको आरोप छ। चीनले निर्माण गर्ने योजनालाई लिएर भारतले विरोध गर्दै आइरहेको अवस्था छ। सडक निर्माणलाई लिएर भारत र चीनबीच पटक पटक तनाव समेत हुँदै आएको छ। सन् 1993 र 1996मा लाइन अफ एक्चुअल कन्ट्रोलमा हस्ताक्षर भएको थियो।